नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा यहाँलाई स्वागत छ। म सरू सिंह थापा। नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानी सम्मिलित नयाँ राजनीतिक अथवा प्रशासनिक नक्सा सार्वजनिक गरेसँगै सोही भूमि भारतीय प्रभुत्वमा रहेको र नेपालले सधैँदेखि आफ्नो हो भनेर दाबी गरिरहेको यो विषय एउटा ऐतिहासिक बिन्दुमा प्रवेश गरेको छ। अब यथेष्ट प्रमाणका आधारमा नेपालले वार्ता र संवादको माध्यमबाट सोही भूमि फिर्ता ल्याउनुपर्छ अथवा भोग चलन गर्न पाउनुपर्छ भन्ने विषय घनीभूत रूपमा उठिरहेको छ। अब नयाँ बिन्दुमा यो विषय प्रवेश गरिसके पछाडि अबका वार्ता र संवादहरू कसरी अगाडि बढ्नुपर्छ र यसमा कूटनैतिक प्रयास कस्तो हुनुपर्छ र यसले निम्त्याउने परिणामहरू कस्ता हुन्छन् र यसमा नेपालले आफूलाई कूटनैतिक रूपमा अब्बल राख्नका लागि के गर्नुपर्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। र मसँग छलफलका लागि नेपाल सरकारका पूर्व प्रशासक तथा राष्ट्रिय मामलाका विभिन्न विषयहरूमा आफ्नो आवाज, आफ्ना लेखहरू मुखरित गर्दै आउनुभएका द्वारिकानाथ ढुङ्गेलसँग आज हामी संवाद गर्दैछौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकठाक छु। सबैभन्दा पहिले त एउटा अनौपचारिक प्रश्नबाट संवादमा प्रवेश गर्न मन लाग्यो। यो सीमाको विषयमा यहाँले जुन देशमा यो विषयमा खासै बहस नहुँदा अथवा सघन रूपमा यसको छलफल नहुँदै गर्दाखेरि सडकदेखि उपल्लो ओहदासम्म यो आवाजलाई पुर्याउनको निम्ति निकै ठुलो प्रयास गर्नुभयो। तर अहिले त जुन एउटा यो ऐतिहासिक प्रयास भनेर यसलाई इनिसिएसन लिनका लागि हिलो छापाछापसम्मको परिस्थिति देखिया छ। तर तपाईँ भने योभन्दा पहिला निकै सक्रिय देखिनुहुन्थ्यो। अहिले त मैले संवादको क्रममा पनि निकै प्रयास गरेर तपाईँलाई ल्याउनु पर्यो। यसो किन भएछ? धन्यवाद। यसमा तपाईँले बडो महत्त्वपूर्ण प्रश्न उठाइदिनु भयो। हामीले यो मुद्दा उठ्नुपर्छ, उठोस् र सरकारको ध्यान आकर्षण होस् भन्ने दृष्टिकोणबाट हामी लागेका हौँ। यसको श्रेय हामीलाई जोडिदिने श्रेय सोनाम साथी र भैरव रिसालजीलाई चाहन्छ र उहाँहरू दुईजनालाई धन्यवाद दिँदै अब हामीले प्रयास सुरु गऱ्यौँ। अब यसको तपाईँकै शब्दको सापट लिँदा ऐतिहासिक बिन्दुमा आइपुगेको छ र अब यसलाई नयाँ पुस्ताले, नयाँ अध्येताहरूले अघि बढाउनुपर्छ। कति हामी मात्रै यसमा लागि परेको जस्तो देखिने र यो हामी लागि परेको देखिँदाखेरि केही सायद हाम्रो पनि केही कमी कमजोरीहरू भयो होला। त्यसले गर्दा केही मित्रहरूमा एक प्रकारको कस्तो भावना मैले पाएको अनुभव मेरो अनुभव अरू विषयमा अब यो यिनीहरू यो टिभीमा देखाउनको लागि आएका हुन्। त्यसपछि राष्ट्रवादी देखाउन चाहन्छन् आदि त्यस्ता किसिमका धेरै शब्दहरू आइसकेपछि अब हामीले जे गऱ्यौँ जति गर्न सक्थ्यौँ गऱ्यौँ। अब नयाँ पुस्ताले अघि बढाउनुपर्छ। देशमा योग्य व्यक्तिहरू छन्, जानिफकारहरू छन्, उनीहरू नै अघिल्तिर आउनुपर्छ भन्ने दृष्टिकोण राखेर मैले भैरव रिसालजीसँग पनि भनिसकेको छु। अब म ओझेलमा बस्छु, आफ्नो जे छ त्यही विषयको अध्ययनमा लाग्छु भनेर भनेको। त्यही क्रममा तपाईँले 2-4 चोटि अरूले बोलाउँदा म आउँदिनँ भनेकै हो। तपाईँले बलजफती गर्नुभयो र आएको हो। धन्यवाद। ठिक छ। तर तपाईँले यसो भन्दै गर्दाखेरि अब हामी भित्री कथासम्म त पुग्न नसकौँला। तर यावत विषयमा तपाईँले गर्नुभएको अध्ययन, अनुसन्धान, त्यसमा जुन आवाज मुखरित गर्नका लागि, जनस्तरसम्म पुर्याउनका लागि गरेको प्रयास त मुक्तकण्ठले प्रशंसा गर्ने योग्य छ नि। त्यसको लागि धन्यवाद। त्यसको लागि त भोलि पनि अब हामी बाहिर नआए पनि, यसरी कुनै लेखेर नआए पनि अथवा टिभीमा नआए पनि हामी कोही मित्रहरू आउँछन्, घरमा आउँछन् भने आफ्नो देखेको, बुझेको, भएको सामग्रीले सहयोग त गरिरहन्छ। ठिक छ सर। अब हामी मूल प्रश्नमा प्रवेश गरौँ। सन् 1962मा जुन भारतको तत्कालीन समयमा इस्ट इन्डिया कम्पनीले सार्वजनिक गरेको नक्सा चीनलाई चित्त नबुझेर तत्कालीन समयमा भारतीय सेना र चिनिया सेना बीच युद्ध भयो र त्यसमा भारतको तर्फबाट 1386 सैनिकले ज्यान गुमाए। त्यस्तै गरी 1600 सैनिकहरू अहिलेसम्म पनि बेपत्ता छन्। चीनको तर्फबाट 722 जना सैनिक मारिए
र तत्कालीन समयमा चीनसँगको युद्धमा भारत पछाडि हट्यो र तत्कालीन प्रधानमन्त्री नेहरूले भारतीय सेना बहादुरी के साथ पीछे हट रहे भन्ने जवाफ दिएर नेपालको भूमिमा आएर सैनिक बसेदेखि अहिलेसम्म यो विषयमा नेपाल र भारत बीच सानोतिनो कुरामा चलि नै रहेको छ। यो अहिलेसम्म आइपुग्दाखेरि हामी एउटा सुरुवाती बिन्दु अथवा ऐतिहासिक बिन्दुमा पुग्दाखेरि सबभन्दा पहिला त कस्तो महसुस गर्नुभएको छ? तपाईँले 1962 भन्नुभयो, यसलाई 1962 त कालापानीको मा आएर बसेको स्थितिको कुरा छ, तर त्यो 1962 भन्दा अगाडि नै उनीहरू आएर बसेको भन्ने आइरहेछ, अहिले तथ्यहरू आइरहेछन् र भारतीयले त्यो क्षेत्रको रणनीतिक महत्त्वलाई बुझेर त्यो कब्जा जमाएको, अतिक्रमण गरेको भन्ने तथ्यहरू अहिले आइरहेछ। तर मुद्दा चाहिँ नि त्यो कालापानीको मात्र होइन, मुद्दा 1816 मा भएको सुगौलीको सन्धिको धारा 5 ले हाम्रो सिमाना, नेपाल र भारतको सिमाना, तत्कालीन ब्रिटिस इन्डिया र भारतसँगको सिमानाको सन्धि भएको 1816, त्यसपछिका पूर्व सन्धिहरू हुन् र त्यसपछि कुनै पनि नयाँ सन्धि भएको छ भने हामीले थाहा पाएको छैन। सरकारसँग छ भने सरकारले भन्नु पर्यो, भारत सरकारले भन्नु पर्यो कि नयाँ सन्धि भएको छ त्यस कारणले हामी कालापानी हाम्रो हो भन्ने आधार छ भने उसले देखाउनु पर्यो। होइन भने यो मुद्दा 1816 देखिको हो, 1962 मा त कालापानी मात्र हो र महाकाली, यो मुद्दा भनेको महाकालीको स्रोतसँग जोडिन्छ। त्यसभए तपाईँले यो भनेको कुरा दशकौँदेखिको समस्या छ, अहिलेसम्म आइपुग्दाखेरि यो किन कसरी भन्ने त धेरै बहस भएको छ। छोटो शब्दमा भन्न पर्दाखेरि यसको समाधान निकाल्न किन सकेनौँ? यसको समाधान के हो भने यो बेला बेलामा खास गरिकन 2020 को दशकमा 2020 को दशकमा त्यहाँ सीमा अतिक्रमण भएको छ। अहिले भन्न त हामी भनिरहेछौँ 2030 मा हो, काठमाडौँबाट 30 मा पठाएर त्यो स्थिति अध्ययन गर्न लगाएको हो। होइन भनेदेखि 2020 को दशकदेखि नै त्यहाँ भएको प्रहरी चौकीले यहाँसित सीमा अतिक्रमण भएको कुरा काठमाडौँलाई त्यो बेलाको जिल्ला कार्यालय, दार्चुलाको जिल्ला दार्चुलाको जिल्ला कार्यालय र महाकाली अञ्चलाधीश र गृह मन्त्रालयलाई जानकारी दिएको तत्कालीन समयमा त्यो कागजातहरू छन्। अब ती कागजातहरू छन् र 30 पछि काठमाडौँले नै गएर फेरि अध्ययन गर्न लगाएको छ र त्यो क्षेत्रको यो उपेक्षित रह्यो भन्ने कुराको मेरो अध्ययनमा, मेरो जानकारीमा आएसम्म दार्चुला जिल्लाका तत्कालीन राष्ट्रिय पञ्चायतका सदस्य र सहायक मन्त्री बहादुर सिंह ऐतवालजीले गर्नुभयो र उहाँको प्रयासमा त्यो क्षेत्र एक प्रकारले काठमाडौँले को ध्यान आकर्षण भयो र 30 पछि प्रशस्त मात्रामा जानकारी सरकारलाई छ। अब सरकारले त्यस बेलामा वास्तव नगरेको देखिएकै छ है। र पछि आएर यो महाकाली सन्धिको अनुमोदनको समयमा यो फेरि बाहिर आएको हो र अहिले वास्तविक रूपमा यो कार्तिकमा यो मुद्दा चर्कै रूपमा बाहिर, कार्तिक 2076 मा जब भारतले नयाँ नक्सा जारी गर्यो त्यसपछि यो बाहिर फेरि आयो र यसलाई अब चाहिँ नै हामीले के भन्ने विचार गर्छ, यो भारतले जुन किसिमको नक्सा जारी गर्यो त्यसपछि अहिले राजनाथजीले, रक्षा मन्त्री राजनाथजीले त्यो बाटोको उद्घाटन गर्नुभयो। त्यसले गर्दाखेरि यो जसरी तपाईँ हामी सबै अब मुलुक एक भएका छौँ यो मुद्दालाई अब सिध्याउनुपर्छ भनेर, त्यसकारण मेरो विचारमा यो हाँक पनि हो नेपालको लागि, यो मुद्दा सदाको लागि अन्त्य गर्ने र अवसर पनि हो। ठिक छ सर, मेरो प्रश्न यहाँनिर सर कि तपाईँले निकै अगाडिको कुरादेखि पृष्ठभूमिमा जोड्नुभयो, तर अहिले पछिल्लो समयसम्म आइपुग्दाखेरि त हामी इपिजी पनि गठन गऱ्यौँ, त्यसै गरी सचिव स्तरीय वार्ता गर्ने पनि भनेर भन्यौँ, तर समाधान निकाल्न किन सकेनौँ? एउटा चाहिँ हामी प्राविधिक रूपमा नै पछाडि भयौँ, अर्को राजनीतिक लघुतावासबाट ग्रसित भयौँ। ठ्याक्कै यसको जवाफ चाहिँ के हो त? यसलाई धेरैतिर नजोड्नु होला है, जोड्दै जाँदा अहिले यो मुद्दा फेरि ओझेलमा पर्ने डर छ। त्यस कारणले मेरो अनुरोध छ तपाईँलाई, इपिजीसँग पनि नजोडौँ। अहिलेको वास्तविकता, भारतले आफ्नो नक्सा निकाल्यो अनि त्यसपछि त्यो नक्सामा हाम्रो क्षेत्र समावेश गर्यो। दोस्रो, भारतका रक्षा मन्त्रीज्यूले त्यो बाटो उद्घाटन गर्नुभयो, भर्चुअल उद्घाटन गर्नुभयो। त्यो वास्तविकता हो र नक्सा निकाल्ने बित्तिकै हामीले के गर्यौँ भने परराष्ट्र मन्त्रालयले नोट पठाएको हो, नोट पठाएर वार्ता गरौँ भनेको हो।
किन यो मुद्दा कहाँनिर छ भने यो मुद्दालाई वार्ता गर्ने कुरामा अलिकति सीमासँग जोडौँ है। हाम्रो 1880 म गलत छैन भने 1880मा 1200 चान्सुन चाहिँ नि सीमा हाम्रो ल्यान्ड बोर्डर छ भारतसँग जोडिएको, अरू नदीसँग जोडिएको पानीसँग छ। त्यसमध्येमा बेला बेलामा अब त्यो सीमा स्तम्भ बिग्रिन्छ, भत्किन्छ, यताउति हुन्छ, 10 गजा यताउति हुन्छ। त्यो हेर्ने दायित्व पहिलो दायित्व प्रशासकीय जिल्ला प्रशासकको हो, उसले रिपोर्ट गर्छ। त्यो बिचमा अनि दुई सरकारले पनि अब यो सीमाको बेला बेला हेरिरहनुपर्छ, चाहे भारतसँग होस् चाहे चीनसँग होस्। त्यो सीमा स्तम्भ के छ कसो छ हेरिरहनुपर्छ। र भारत र नेपालको बिचमा सीमा स्तम्भ हेर्नको लागि दुईटा पक्षको प्राविधिक टोलीले काम गरेकै छ। त्यो काम गरेको टोलीले भनेअनुसार बाहिर आएअनुसार उसले 98% काम सम्पन्न गर्यो र 182वटा स्ट्रिप म्याप पनि नक्सा तयार छ। तर दुई ठाउँमा कुरो टुङ्गिएको छैन। तर जुन ठाउँ सबभन्दा बढी विवाद छ त्यसको टुङ्गिएको छैन। र यो विषयलाई यो भारतका प्रधानमन्त्री आइके गुजरालको नेपालको 97मा भएको भ्रमणको क्रममा यो उठाइएको हो। त्यो बेला म पनि उपस्थित छु एउटा कर्मचारीको नाताले। प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्द्रज्यू र भारतका प्रधानमन्त्री इन्द्र कुमार गुजरालज्यूको बिचको औपचारिक वार्तामा त्यो बेला म पनि उपस्थित छु। त्यो वार्तामा त्यो वार्तामा छलफलको क्रममा यो मुद्दा त्यो बेला उठेर अनि दुईटैको संयुक्त विज्ञप्तिमा परेको हो। यो मुद्दा टुङ्ग्याउने भनेर परेको हो। त्यसपछि प्राविधिक टोलीहरूले यो टुङ्ग्याउन सकेनन्। नसकेपछि मलाई जहाँसम्म सम्झना छ नरेन्द्र मोदीजीको नेपाल भ्रमणको क्रममा परराष्ट्र सचिव स्तरमा यो कुरा गरेर टुङ्ग्याउने भनेकै हो है। त्यसपछि त अब यो परराष्ट्र सचिवले स्तरमा कुरा गरेर टुङ्ग्याउने भन्ने भइसकेपछि त भारत सरकारले त्यो कुरालाई त विचार गर्नुपर्ने थियो। त्यसलाई व्यवस्था गरिएको देखेर हामीलाई चित्त दुखेको मूल कुरा त त्यही हो। हुँदा पनि अब सडकै पनि उद्घाटन गरिदिएपछि त हामी उद्वेलित हुनु त स्वाभाविकै। आफैले त्यो भूमिलाई समाधान गर्नुपर्छ भन्ने विषय स्वीकारोक्ति गरेको हो। त्यो अवस्थामा परराष्ट्र सचिव स्तरमा यो कुराकानी हुने भनेरै 1997 देखि नै यो विषय अब समाधान गर्नुपर्छ भन्ने कुरा। त्योभन्दा पहिले पनि हामीले बारम्बार अतिक्रमण भइरहेको कुरा त गरिरहेकै छौँ। त्यसमा पनि दुईटै सरकारको बिचमा भएको 97मा हो र अहिले त परराष्ट्र सचिवको संयन्त्रै छ। अब त्यो स्थिति अहिलेको वास्तविकता हो। त्यसकारणले मलाई के लाग्छ भने यसमा इपिजी लघुताभास आदि कुरा गर्नुभन्दा अबको कदम भनेको हामी नागरिकहरूले हामी सबै विशेष गरिकन म अहिले फेरि दोहोऱ्याएर सम्झाउन चाहन्छु। सोनाम साथी र भैरव रिसालजीको नेतृत्वमा जो हामी लागेर तपाईँहरूले साथ दिनुभयो होइन। त्यसपछि नक्सा निकाल्नुपर्छ भनेको ढिलै भए पनि हाम्रो नक्सा निस्कियो। त्यो नक्सा निकालेकोमा वर्तमान सरकारलाई धन्यवाद भन्नुपर्छ र आगामी दिनको शुभकामना भन्नुपर्छ। र आजै पनि सायद मैले बुझेअनुसार त्यो नक्सा सम्बन्धी संसदमा पेश हुँदैछ, पारित हुन्छ। पारित भइसकेपछि हाम्रो एउटा दरिलो खुट्टामा हामी टेकिएको हुन्छ। तर नक्सा प्रकाशित गर्दैमा सबै सिद्धियो भन्ने होइन, सुरुवात हो। अब सर हामी समाधानतिर जाउँ। इतिहास त केवल हामी त्यो नदोहोऱ्याउनका लागि मात्रै हामीसँग रहने हो, अरू हामीसँग सम्भावना छैन। यो संसारको एउटा टुक्रामा 115वटा मुलुकमा साना ठुला सीमा विवाद छन्। चाहेर पनि कतिले समाधान गर्न सकेका छैनन् र कतिले समाधान गरेका छन्। खास यो विवाद निस्केका छिमेक बीच चाहिँ सीमाको विषयमा उत्पन्न भएका कटुतापूर्ण वातावरणलाई समाधान गरेर सीमाको समस्या समाधान गर्न कसरी सकिन्छ र संसारमा कसरी गरेका छन्? अरूको उदाहरणहरूमा भन्दा हाम्रोमै एकचोटि अब हामी सीमित हौँ, ठिक छ। अरूको सन्दर्भ लिनु राम्रो हुन्छ। हाम्रो अहिले त परराष्ट्र सचिव स्तरमा वार्ता हुने टोली नै छ। दोस्रो कुरो त्यसलाई हामीले अब परिचालन गर्नु, त्यसको वार्ताको लागि हामीले भनि नै सकेका छौँ। भारतले आनाकानी गरेको मात्रै हो। त्यसकारणले के हुनु पर्यो भने र अहिले हामी सबैले नेपालीहरू सबैले चाहे स्वदेशमा बसेका हौँ चाहे विदेशमा बसेका हौँ कुनै पनि विधाकाहरू यो मुद्दामा एक भएर समाधानको लागि हामीले भनिरहेका छौँ। यो सकारात्मक पक्ष हो। अब रह्यो यसको लागि त सामग्रीहरू चाहियो।
त्यो सामग्रीहरू अब नक्सा हामीले दाबी गऱ्यौँ, नक्सा भयो। अब यो नक्सालाई हामीले व्यापक रूपमा प्रचार प्रसारमा ल्याउनुपर्छ र संयुक्त राष्ट्रसङ्घमा जान सक्छ कि सक्दैन यो विषयमा अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरूसँग छलफल गरेर संयुक्त राष्ट्रसङ्घमा पनि यो नक्सा हाम्रो हो भनेर प्रस्तुत गर्नु पर्यो। त्यस्तै गरी गुगल जस्ता गुगल जस्ता गुगलले त प्रयोगै गरिसकेको छ हाम्रो अहिले जुन त्यस्ता धेरै नक्सा प्रकाशित गर्नेहरू छन्, उनीहरूबाट प्रकाशित गराउने र त्यसपछि यसलाई व्यापक रूपमा अनि हाम्रा विदेशमा भएकाहरूलाई त्यति नक्सा मात्रै भएर के आधारमा हामीले यो नक्सा बनायौँ भन्ने कुरा र किन यो नक्सा हाम्रो आधिकारिक हो भन्ने कुरा रिपोर्ट पनि सरकारले बनाएर व्यापक रूपमा त्यसलाई पनि जनजनमा पुर्याउनु पर्छ। ठिक छ सर। अनि हामी कृपया त्यसैपछि अर्को भनेको अबको कदम भनेको मैले देखेको वार्ता नै हो है। त्यो वार्ता भारतसँग वार्ता नै हो। त्यो वार्ताको लागि हामीले विभिन्न च्यानलहरू प्रयोग गरेर भारतलाई भाग्न नसक्ने स्थितिमा पुर्याउनु पर्छ। सर हामी यो वार्ता अब कसरी बाटो खोज्नुपर्छ भन्ने विषयमा त जाउँला, तर त्योभन्दा पहिला म एउटा के विषय जोड्छु भने हामी कसैसँग वार्तामा बस्दैछौँ भने त्यो मित्र कस्तो भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। त्यसो त भारतले नेपालमा मात्र होइन, चीन भुटान सहितका अरू छिमेकीमा पनि उसको जुन सीमा विवाद छ, भर्खर मात्रै नेपाल र भारतको जुन भूमिमा अहिले चाहिँ तपाईँको विवाद भइरहेको छ अथवा चाहिँ बहस भइरहेको छ, त्यस्तै समस्या अहिले चीनसँग जोडिएको छ भनिसके पछाडि भारतको मनस्थिति र भारत हाम्रो कस्तो साथी हो त्यसरी बुझ्यो भने संवाद गर्न सजिलो हुन्छ। धन्यवाद, तपाईँले राम्रो प्रश्न उठाउनु। भारत जब यो हामीले नक्सा निकालेपछि भारत पूर्ण रूपमा नेपालसँग आक्रोशित छ र हामीलाई जथाभावी गाली गरिएको छ र त्यो बरु हामीहरू संयमित देखिया छौँ। त्यसकारणले पहिलो कुरो भारतको जुन किसिमको आक्रामक रूप देखिएको छ त्यो उसले आक्रामक भइरहोस्, हामी संयमित, हाम्रो प्रधानमन्त्री र मन्त्रीहरूले संयमित हुनु आवश्यक छ। सिंहदरबार संयमित हुनु आवश्यक छ। त जथाभावी बोलिदिनु गलत हुन्छ र हामी पनि जसले यो विषयका अलिकति अध्ययन गरेका छौँ हामीले पनि संयमित हुनु राम्रो हुन्छ। किनभने त्यो मुलुक ठुलो मुलुक र अत्यन्त तर चित्त सानो भएको हो त्यो मुलुकको। त्यस कारणले यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। दोस्रो कुरो, हामीले वार्तामा जानको लागि वार्तामा त्यसै गएर त हुँदैन। तपाईँ र मैले अहिले कुरा गरे जस्तो त हुँदैन। हामीले जुन सामग्रीहरू छन्, हाम्रा सामग्रीहरू के सामग्रीहरू छन्, ती सामग्रीहरू केलाउनु पर्ने हुन्छ। यसको लागि मैले बारम्बार भनिआएको छु, एउटा विज्ञहरूको टोली सरकारले बनाएको होला, बाहिर आएको छैन। विश्वास गरौँ बनायो होला, छैन भने पनि बनाउनु पर्यो। त्यसमा मेरो विचारमा भारतलाई राम्रोसँग बुझेको व्यक्ति, नेपालको परराष्ट्र नीति, त्यसमा पनि छिमेकीहरूको वस्तुस्थितिलाई र उनीहरूको मनस्थितिलाई बुझेको एकजना व्यक्ति। दोस्रो कुरो कार्टोग्राफर, सर्वेयर, जोग्राफर चाहिन्छ यसको लागि। तेस्रो नदी विज्ञानको ज्ञाता चाहिन्छ। अर्को भनेको यो सीमासम्म चलिरहेको व्यवस्थापनसँग चलिरहेको व्यक्ति र अनि अन्तर्राष्ट्रिय कानुनका भएका व्यक्तिहरूको एउटा विज्ञ टोली सरकारले बनाउनु आवश्यक छ। त्यो विज्ञको टोलीलाई सरकारले विश्वास गरेर के सामग्रीहरू अहिले उपलब्ध छन् अथवा आवश्यक पर्ने हो होइन, पहिले त के उपलब्ध छन् तपाईँहरू हेर्नुहोस्, के आवश्यक पर्छ, कहाँबाट खोज्ने हो भन्ने कुराको भनिनुपर्छ। त्यो भनिसकेपछि यो वार्ताको गर्ने कुरामा हाम्रो मात्रै त कुरा हुँदैन। उसले पनि तयारी गरे होला, उसले पनि भनेको छ, उसले कसरी तयारी गरेको छ, उसले के आधार लिन्छ भन्ने कुराको पनि सुन्नु पर्ने हुन्छ। ठिक छ सर। जस्तो मन्त्रीज्यूले पनि यो विषयमा चाहिँ म हाम्रो नेपाल पक्षका बलिया 8वटा आधार अथवा प्रमाण चाहिँ मैले जुटाएको छु भनेर भन्नुभएको छ। सन् 1816 को मार्चमा भएको सुगौली सन्धि, त्यस्तै गरी 1816 को डिसेम्बरमा भएको पूरक सन्धि, बेला बखतमा जुन तपाईँको जारी भएका 132वटा नक्साको कुरा गर्नुभएको छ। त्यसै गरी जनताले तिरो बुझाएको रसिदको कुरा, विक्रमसम्म 2018 सालको जनगणनाको कुरा, विक्रमसम्म 2015 को मतदाता नामावलीको कुरा, त्यसै गरी विभिन्न समयमा ऐतिहासिक दस्तावेजको कुरा
र विभिन्न समयमा आदान प्रदान भएका कूटनैतिक नोटहरू चाहिँ हाम्रा प्रमाण हुन् भनेर मन्त्रीले भन्दै गर्दा अब हामी वार्ताको टेबलमा बस्नुपर्दा त आफ्नो मात्र प्रमाण हेरेर अध्ययन गरेर भएन, भारतले पनि कस्ता प्रमाणहरू कस्ता इतिहासहरू जुटाउन सक्छ होला? तपाईँ त यो यो सुन्नु, यसलाई मन्त्रीज्यूले भन्नुभयो, उहाँले भन्नुभयो, तर विज्ञहरूलाई ती कुराहरू कति तीको कुराहरू कति पुरा छन् भन्ने कुरा त विज्ञले हेरिदिनु पर्यो नि त। र साथसाथै तिनीहरूलाई अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणले, अहिले त अन्तर्राष्ट्रिय कानुन पनि छ र मैले सुनेको छु यो त हामी नदीसँग सम्बन्धित छ, नदीको भारतीयहरूले नै भनिसके यो मुद्दामा हामीले झगडा गरेर बस्नु नेपालसँग ठिक हुँदैन, केही लागेन भने अहिले त नदीको ज्ञानको प्रविधि यस्तो आइसकेको छ, त्यसलाई प्रयोग गरेर त यो तुरुन्तै सिद्धिने कुरा हो, यस्तो झगडा गर्नुहुन्न भन्ने भारतीय केही बुद्धिजीवीहरूले पनि भन्न थालिसकेका छन्। त्यस कारण मन्त्रीजीका कुरा धन्यवाद, मन्त्रीजीले सङ्कलन गर्नुभएको, तर ती पुरा छन् कि छैनन् त भन्ने कुरा त उहाँले हामीलाई बताउनुहुन्न भने ठिक छ, त्यो विज्ञहरूको टोली त बन्नु पर्यो, त्यो विज्ञहरूले टोलीले ती सबै चिजहरू हेर्नु पर्यो, त्यो हेर्दाखेरि अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणले के हुन्छ त्यो पनि बुझ्नु पर्यो। त्यसपछि आएर भारतले के गरिरहेछ, भारतले कुन कुन हामीले सङ्कलन गरेकोमा हाम्रा केही कमी कमजोरी पहिले पनि केही भएको छ, भारतले कसरी प्रस्तुत हुन्छ भन्ने कुरा त्यो एउटा नेगोसिएसनै हुन्छ कि सम्झौतै। तपाईँ र म नै भनौँ न, तपाईँ भारत हुनु पऱ्यो, म नेपाल भएर परराष्ट्र मन्त्रालय लेभलमा मैले प्रस्तुत गरेपछि तपाईँले के प्रस्तुत गर्नुहुन्छ भन्ने कुराको त्यो गेमै खेल्नुपर्छ कि त्यो खेलेर एउटा रणनीतिक एउटा पेपर बन्नुपर्छ र त्यो पेपरको आधारमा यो वार्ता गर्ने परराष्ट्र नै हो, परराष्ट्र सचिव, गृह सचिव, अनि रक्षा सचिव, भविष्यधार सचिव र अनि त्यससँग सम्बन्धित विभागका व्यक्तिहरू र यो विज्ञ टोलीहरूको बिचमा धेरैचोटि शब्द अलि अर्कै पर्ला, घमासान हुनुपर्छ कि वार्ताको घमासान हुनु पर्यो आफू बिचमा। अनि अब यो उसले यो प्रश्न गर्यो भने मैले यो प्रस्तुत गर्छु मेरो भयो, किनभने हामीले भारतसँग बस्दाखेरि एउटा कुरो के छ, भारतीयहरू वास्तविक रूपमा त्यो पुराना संस्मरणहरू लिएर आएका हुन्छन्। हामी चाहिँ के गरिरहेका हुन्छौँ भने हिजो के भएको थियो व्यवस्था गरेर मै मात्रै छु भन्ने धारणा हाम्रोमा बेला बेलामा देखिन्छ, त्यो गर्नुहुन्न यसमा। त्यसो भए सर भारत बलियो देखिन सक्ने आधारहरू अथवा चाहिँ प्रमाणहरू चाहिँ उसले पनि पेश गर्ला नि, ती आधार चाहिँ के देख्नुहुन्छ? अब यो उसले भन्ने त कुरो के हो भन्न सक्छ, अब यो अनुमान नगरौँ, यो विषय अनुमान गर्नुहुन्न, त्यो यो बाहिर कुरा पनि भएन। मूलत उसले पनि के भन्ला भने हामीले 1816 पछिका घटनाक्रम उसले प्रस्तुत गर्ला है, घटनाक्रमहरू प्रस्तुत गर्ला, ती घटनाक्रमहरूको हामीले अनुमान गरेर हामीले त्यसलाई काउन्टर दिने दृष्टिकोणबाट हामीले तयार गर्नुपर्छ। त्यस कारण मैले भने एउटा पेपरै हुनु पर्यो कि त्यो बाहिर आउनु जरुरत हुँदैन। बाहिर त हाम्रो हो, नेपाललाई हामी दाबी गर्छौँ र सम्पूर्ण राष्ट्र एक हो भनेर सरकारले आह्वान गर्नुपर्छ। एकपछि मलाई बोल्नु दिनु होला अहिलेको स्थितिमा, त्यो आह्वान गर्नुपर्छ र संयमित हुनुपर्छ। अनि त्यसपछि आएर यो विज्ञ टोली ले गहन रूपमा काम गरेर पेपर बनाएर त्यसमा यो सम्झौताका प्रतिप्रश्नहरूको तयारी गरिसकेपछि परराष्ट्र सचिवसँग राखेर उनको टोलीलाई त्यो राखेर उनलाई पनि त्यत्तिकै प्रशिक्षित गरेर गएर भाषाको पनि कुरा हुनसक्छ भारतीयहरूसँग, त्योमा तयार भएर गयो भने मलाई लाग्छ जुन हामीले पाएका सामग्रीहरू छन् त्यो सामग्रीको आधारमा हामीले डराउनु पर्ने स्थिति देखिँदैन। र भारत यदि यो उसकै हो भन्नेमा दरिलो प्रमाण भइदिए भए यस्तो किसिमको आक्रामक र यस्तो किसिमको धम्कीको भाषा प्रयोग गर्ने थिएन होला, वार्तामै आउँथ्यो। अहिले उसले वार्तालाई उसले भागी हिँडिरहेको देखिन्छ। त्यस कारणले थोरै कुरा जोड्न चाहे, जस्तो कूटनैतिक तवरमा संवाद भइराखेका कुरा अथवा कूटनैतिक तहबाट नै दुवै राष्ट्र यो समस्यालाई समाधान गर्नुपर्छ भन्दै गर्दाखेरि भारतका सैन्य प्रमुखले दिएको अभिव्यक्ति, करिब 1-2 दिन बिराएर भारतको विदेश मन्त्रालयका प्रवक्ताले जारी गर्ने जुन वक्तव्य, त्यसमा प्रयोग गरेका शब्दावली, जस्तो भरोसाको वातावरण नेपालले तयार गर्नु पर्यो भन्ने खालको जुन खालको उसले चाहिँ करिब 1-2 दिन बिराएर वक्तव्य जारी गरिरहेका छ नि, यसलाई कूटनैतिकको माध्यममा चाहिँ कुन अर्थमा बुझ्नुपर्छ? मैले यसो हेरिदिउँदा भारतले हामीले अब सिंहदरबारले कसरी हेरिरहेछ थाहा छैन, धम्कीको भाषा प्रयोग गरिरहेछ।
त्यो धम्कीको भाषा के हो भने हामीले अब यसमा अर्कोतिर म जान चाहिनँ। यो मुलुकको राजनीतिमा उसले खेलेको भूमिकाको ब्याज उसले अनौपचारिक रूपमा त्यो ब्याज उसले खोजेर तिमीहरू को हो र भनेर उसले धम्कीको भाषा प्रयोग गरेको हो। त्यो धम्कीको भाषा उसले प्रयोग गर्दै रहोस् र वार्ताको वातावरण त्यहाँ एउटै कुरा चाहिँ नि म अनुरोध गर्छु तपाईँ मार्फत सिंहदरबारको नेतृत्व गर्नेहरूलाई हाम्रो भाषा प्रयोगमा संयमित हुनु पर्यो। हामीले जुन किसिमका उसको संवेदनशील उसलाई संवेदनशील हुने अत्यन्त संवेदनशील हुने विषयमा हामीले त्यो भाषा प्रयोग नगर्नु राम्रो हुन्छ। त्यो गरेको कारण एक त ऊ अहिले एकदमै कमजोर, मैले बुझेसम्म भारत कमजोर स्थितिमा आधारमा है, तर हुनसक्छ उसँग बलियो होला, उसले अहिले ननिकालेका सामग्रीहरू हुन सक्छन्। त्यो हाम्रो दिल्लीमा हाम्रा सुरक्षाका ऊहरू पनि त छन् नि, हाम्रो राजदूतावासमा सुरक्षाका प्रतिनिधिहरू छन्, गर्नु पर्यो, खोज्नु त पर्यो नि। त्यो खोज्ने सबै घटनाक्रमहरूलाई हेर्दा ऊ कतै अलि हतोत्साहित अथवा कतै आत्तिएको जस्तो अथवा अलिक कमजोर जस्तो चाहिँ अनुभव गर्नु भएको छ। मैले अहिले जसरी भारतीयहरूको मैले भने ठुलो देश सानो चित्त भएको देश, उनीहरू अति आक्रामक हुने देश, त्यसमा पनि भारतीय यो सेना प्रमुखले सायद भारतको प्रशासनिक इतिहास मलाई थाहा छैन है, भारतको प्रशासनिक इतिहास र सेना र प्रशासनको सम्बन्ध अध्ययन गर्नेलाई थाहा होला, तर मैले थाहा पाएसम्म भारतीय सेना प्रमुखले नेपालको बारेमा यसरी बोलेको पहिलोचोटि हो कि पछिल्लो जानेको समयमा हो कि भन्ने मलाई अनुमान छ। र उसले त्यसरी बोल्नु हुन्थ्यो कि हुँदैन थियो, मलाई के लाग्छ भने भारतीय प्रशासनले नै उसलाई बोल्न लगाए कि भन्ने पनि हुन्छ। त्यो मानेमा बरु नेपाली सेनाले संयमित भएर अहिले जुन किसिमको विज्ञप्ति जारी गर्यो ठिक गर्यो भन्छु। त्यसो भए सर, तपाईँले यहाँनिर जोड्न खोजेको कुरा भारतीय प्रशासनले नै सेना प्रमुखलाई बोल्न लाको भने त्यसले राख्ने अर्थ चाहिँ फेरि के हो? होइन, त्यो लागेको हो कि भन्ने यदि त्यसो हो भने उसले एक प्रकारले मैले अघि नै भनिसकेँ, भारतीयहरूले यो जसरी अहिले जुन किसिमका आइरहेछन् वातावरण नेपालले बनाएन भन्ने छैन, तर हामीले प्रतिप्रश्न के गर्नु पर्यो, हाम्रो परराष्ट्र मन्त्रीजीले त वार्ता गरौँ भनेर त पठाउनै भएको हो। अहिले पनि उहाँले भनिरहनु भएको छ वार्ता गरौँ भने। अब कोभिडमा उसले कोभिडको समयमा बाटो उद्घाटन गर्नु हुने, हामीसँग वार्ता गर्नलाई किन नहुने भनेपछि उसलाई के लागेको छ भने नेपाललाई यस्तै गरी तर्साएर नै हामी राख्न सक्छौँ भन्ने मानसिकता ऊ ग्रसित देखिएको छ। तर ऊ ग्रसित होस् त्यो बेग्लै हो, तर यो मुद्दामा हामी एक प्रकारले भारतीयहरूले उनीहरूसँग पनि सामग्री होला, त्यस कारणले हामीले के भन्नु, तिमीहरू यसरी आउनु सट्टा टेबलमा बस्यो, तिम्रो सामग्री देखाऊ, हाम्रो सामग्री यो हो, यो सामग्रीको आधारमा कसको हुन्छ छिनोफानो भइहाल्छ। छिनोफानो भइसकेपछि भएन भने अहिलेको नदी विज्ञान अनुसार त यो त मुद्दा त 1816 को महाकाली नदीको सिमाना हो, त्योमा नदी विज्ञानलाई प्रयोग गरेर हेरौँ न त भन्नु त सकिन्छ नि त। होइन, यी सबै कुरा समाधान हुनका लागि वार्ताको टेबलमा बस्नका लागि त सबैभन्दा पहिला त वार्ता बस्ने मनस्थिति हुनु पर्यो, तयार हुनु पर्यो। भारतले भन्छ वार्ताका लागि उपयुक्त वातावरण बनाऊ भन्छ, तर आफू नै हामी केही अगाडिका दिनहरूलाई सम्झिने हो भने जुन यी विषयहरू टुङ्ग्याउनका लागि सचिव स्तरीय टोलीमा पनि ऊ आफै भाग्छ, वार्तामा बस्दैन, तर उल्टो भन्छ कि वार्ताको वातावरण बनाऊ भनेर। अब यस्तो परिस्थितिमा भारतलाई जुन सुकै हालतमा पनि वार्ताको टेबलमा ल्याउने वातावरण सृजना गर्ने यस्तो हो नि, यो कुरा त हाम्रा मित्रहरू हामीले सौम्य कूटनीतिक रूपमा त दबाब दिने त विभिन्न माध्यमहरू छन् त। यो माध्यम हामीले भारतसँग आह्वान पनि गर्दै जानु पर्यो। हाम्रो यो मुद्दालाई द्विपक्षीय मुद्दा हो किन हो भन्ने कुरा त हामीले त्यसै किसिमको पब्लिक रिलेसन हुन्छ नि, हाम्रो पब्लिक रिलेसनलाई पनि त्यो भारतैभित्र पनि नेपाललाई माया गर्नेहरू छन्। मलाई थाहा छ 1970 को दशकमा म त्यहाँ भारतमा पढ्थेँ, त्यो बेला 70 को सुरुको दशकमा म पढ्थेँ। मलाई थाहा छ जुन ठाउँमा म पढ्थेँ त्यहाँ नेपालका राजाको विभिन्न स्रोतको प्रयोग हुने मलाई थाहा छ।
भनेपछि नेपालको त्यहाँ नेपाललाई माया गर्नेहरू, नेपालको वस्तुस्थिति बुझ्नेहरू र उसको एकपक्षीय जुन अहिले नेपालले यसो गर्यो उसो गर्यो भन्ने त्यसलाई काउन्टर दिने र विभिन्न च्यानलहरू छ, त्यो च्यानलहरू त ब्याक च्यानलहरू हुनसक्छ, ट्र्याक 2 हुनसक्छ, हाम्रा मित्रहरू छन् र साथसाथै विश्वमा अरू पनि हाम्रा मित्रहरू छन्। ती मित्रहरूलाई पनि हामीले हामीले वार्ता गर्ने भारतसँगै हो र वार्ता टुङ्ग्याउनु पर्ने भारतसँगै हो। तर यो स्थिति छ भनेर त हामी त्यसरी पनि त हाम्रो कूटनीति क्षेत्रीय स्तर, विश्व स्तर, हाम्रा मित्रहरू र भारतभित्रै भएका हाम्रा मित्रहरूलाई परिचालन पनि त गर्नु पर्यो। त्यसो गरेर दबाब दिनुपर्छ। अब त्यसो भए हामी हाम्रो विभिन्न कूटनीतिकका माध्यमहरू परिचालन गरेर वार्ताको टेबलमा ल्याउनका लागि उसलाई तयार बनाउनका लागि त्यसो भए आजको दिनमा नेपालले गर्न पर्यो चाहिँ के वार्तामा ल्याउनका लागि चाहिँ आजको दिनदेखि नै गर्नु पर्यो? मैले भनिहालेँ नि, हामीले अब पहिलो त मैले अघि नै पनि भनिसकेँ, आज हाम्रो संसदले पारित गर्ने सुनेका छौँ। त्यो गरेपछि यो संसदले पारित गर्दा पनि को नेपाललाई माया गर्ने र को नेपाललाई माया नगर्ने रहेछ नि स्पष्ट हुन्छ। यो राष्ट्रिय मुद्दा हो के। तर विडम्बनाको कुरा तपाईले उठाउन खोजेको कुरा चाहिँ हामी यो विषयमा पनि राष्ट्रिय एकतामा कतै कतै जोडिन सकेनौँ कि जस्तो देखिन्छ। यसको पक्ष र विपक्षमा मतदान गर्ने या नगर्ने भन्ने विषयमा पनि अझै सबै दलहरू एकिन हुन नसकेको अहिले हेर्नुहोस्, सबभन्दा राम्रो कुरो भनेको केही बाहेक सबैले यो राष्ट्रिय मुद्दा मानिसकेका छन् र मतदान गर्छौँ भनिसकेका छन्। यही विषयमा कोही विद्वानहरूले हामी कुनै अब नेपालमा किन बस्नुपर्छ भनेर पहिले लेखेको सामाजिक सञ्जालमा फर्केर पनि आइरहेछ। त्यो छोडौँ, तर थाहा हुन्छ। तर उनीहरूलाई पनि समेटेर जाँदा त अझै बलियो हुन्थ्यो होला नि भन्ने मेरो चाहना। यो मुलुक त सबैको हो नि त, यो मुलुकको सबैको हो। हाम्रो जमिन र हाम्रो नक्सालाई अब संविधानमा राख्नुपर्छ भन्ने कुरालाई अन्य मुद्दा जोड्न आउनु त कतिको बुद्धिमानी हुन्छ र? अब म तपाईले केही बेर अगाडि जुन भन्नुभएको कुरासँग जोडिन चाहन्छु। अहिले भारतको मनस्थिति हेर्दाखेरि आफ्नो हिजोको दिनको लगानीको भनौँ अथवा के शब्द हो सहयोगको चाहिँ चुक्ता गर्ने मनस्थितिमा छ भनेर भन्दै गर्दा कतिपयको तर्क के हुन्छ भन्दाखेरि 2017 सालमा लिपु लेक अथवा यही भूमिको विषय उठाउँदाखेरि तत्कालीन प्रधानमन्त्री बीपी कोइराला सरकारबाट ढल्नु परेको थियो र उहाँले ठुलो सजाय भोग्नु परेको थियो भन्ने खालका पनि विश्लेषण टिका टिप्पणी हुन्छ नि। अहिलेको पनि परिस्थिति होइन, धन्यवाद। त्यो म जोड्न चाहेको थिएन। अहिले पनि उडन्ते हल्ला, म अब लकडाउन छ थाहा छैन, अहिले पनि यो मुद्दालाई सेलाउन, यो ओझेलमा अझै पनि ओझेलमा पार्नलाई कोही व्यक्ति आएका थिए अरे यहाँ भन्ने चौतर्फी हल्ला छ। ती र उनीहरूको भनाइ के छ भने उनकै जर्नलले भनिसके नि, सार्वजनिक रूपमा भनिसके नि, जनरल बक्सीले नै अन्तर्वार्तामा भनिसके नि, जेएनयूको कम्युनिस्टलाई पठाएर हिन्दू राजालाई फाल्नुको हामी अहिले नियति भोगिरहेछौँ भनेर, होइन? भनेपछि त उनीहरूले त यहाँ परिवर्तन त उनीहरूले गराइदिएको त देखियो। त्यो त पहिले त्यहाँकै बुद्धिजीवीहरूले नेपाल इन ट्रान्जिसन भन्ने किताबको लेखमै पनि लेखेका थिए। अहिले त सैनिक विज्ञले नै भनिदिए जेएनयूको कम्युनिस्टलाई पठाएर हिन्दू राजालाई फाल्नु हामी नियति भोगिरहेछौँ भन्नुको मतलब त उनीहरूलाई प्रस्ताव भइरहेछ। र उनले त्यो भन्नाइको साथसाथै यो जुन व्यक्ति आए भन्ने छ, जुन किसिमका भाषाहरू प्रयोग गरिरहेछन् त्यसले त, र यहाँ पनि म सुन्दैछु यहाँ पनि खेल खेलाइँदैछ भन्ने, सरकारै परिवर्तनको पनि खेल खेलाइँदैछ भन्ने कुरा पनि अहिले बजारमा आइरहेछ है। तर यस बखतमा हामी सबैले के आग्रह गर्नुपर्छ राजनीतिक दलका नेताहरूलाई भने यो मुद्दाको जबसम्म टुङ्गो लाग्दैन, वर्तमान प्रधानमन्त्री संयमित हुनुपर्छ भाषा प्रयोगमा, र उहाँले उठाउनु भएको छ नक्सा, उहाँले प्रकाशित गर्नुभयो, सुरुवात मात्रै गर्नुभयो, सुरुवातीको लागि धन्यवाद। अन्त्य गराउनको लागि वार्तासम्म हुन्छ नि, यो त अब चल्छ, यो त कति जान्छ थाहा छैन, तर वार्ताको सुरुवात गराउने कुरामा उहाँले प्रधानमन्त्री मोदीलाई फोन उठाएर, र प्रधानमन्त्री मोदीले उठाउनु भएन भने पनि बारम्बार फोन गरेर, र त्यसपछि त्यो यतिचोटि फोन भयो उठाएन भन्ने कुरा सार्वजनिक गरेर उहाँले वार्ता गराउनुपर्छ, र वार्ता गराउन्जेलसम्म
यहाँ नेताहरूले ओलीजीलाई हटाएर अरू कुनै जीलाई प्रधानमन्त्री बनाउने खेलमा लाग्नुहुन्न र नेपाली जनताले पनि बुझ्नुपर्छ र यो खेलमा हाम्रा मित्रहरू लागेछन् भने ती मित्रहरूको हामीले तिनको नकाब पनि हामीले झिक्रिनुपर्छ र साथसाथै यसमा मेरो अनुरोध छ धेरैले भन्छन् यसमा यो ठिक होइन भन्ने छ तर मलाई लाग्छ यो विषयमा चीनलाई पनि हामीले जुन किसिमको यो त बाटो त चीनमा गइरहेछ नि चीनले भनिरहेछ दुईटाको देशको मात्रै भनिरहेछ भने हामीले चीनलाई हाम्रो र भारतको मुद्दा हो तर चीनलाई पनि हामीले पछि यो सिद्धिएपछि त्रिदेशीय बिन्दुमा तिमीहरू बस्नुपर्छ र तिमीहरूले यसरी नेपाल र भारतको मात्रै भनेर निस्किन सक्दैनौ भन्ने किसिमको कूटनीतिक रूपमा र अथवा आवश्यक परेमा नोटै पनि पठाउनुपर्छ यो मैले देखिरहेको छु। अर्को अब यहाँ अहिले खेलको कुरा गर्नुभयो नि मेरो आग्रह छ अहिले यहाँ धेरै कुराहरू यो जब यो मुद्दा बारम्बार आउँछ नि त्यो बारम्बार आउँदाखेरि हामीहरू विभिन्न नमागिएको सुझाव पनि हामी दिने गर्दछौँ हामी बुद्धिजीवीहरू तर यस्तो मुद्दामा भारतबाट सिक्नु पर्ने कुरा के हो भने भारत यस्तो राष्ट्रिय मुद्दामा एक भएर बोल्छ जहिले पनि एक भएर बोल्छ र हामीले हाम्रो अहिलेको आवश्यकता भनेको यो मुद्दाको टुङ्ग्याउनको लागि हाम्रो त्यहाँ माथिको हाम्रो आधारमा है हामीले आधार प्रस्तुत गरेर भारतले हाम्रो आधारलाई काटेर प्रस्तुत गर्ने हो र त्यो स्पष्ट भइसकेपछि हाम्रो होइन भन्ने स्थिति नआउन्जेल हाम्रो आधार बलियो छ भन्ने हामी भनिरहेछौँ त्यो आधारमा कुराकानी गरेर हाम्रो सार्वभौमिकता स्थापित नहुन्जेल 10वटा कुरा तपाईँले पनि गरिदिनुहुन्न मैले पनि गर्नुहुन्न र त्यो जमिन के छ के आवश्यकता अहिले मैले कतै पढेँ त्यो कस्तो शब्द पनि कसैले उहाँहरूलाई धन्यवाद भन्छु कसैले प्रयोग गर्नुभएको छ नियतमा शङ्का नगरे पनि यो राष्ट्रवादमा लागेकाहरूले यो मुद्दालाई बुझेका छैनन् भन्ने किसिमको र यो अहिले त्रिदेशीय सम्झौता हुनुपर्छ 50 वर्षको लागि दिनुपर्छ त्यसपछि आदि कुराहरू पनि आएका छन् ठिक छ त्यो पहिलो हाम्रो हो भन्ने कुरा स्थापित गर्नु तपाईँ हामी जति यो विषयमा लागेका छौँ जति अध्येताहरू छौँ हामीले अहिले विकल्प राज्यले हाम्रो सार्वभौमिकता त्यहाँ स्थापित हुनुपर्छ र त्यो सार्वभौमिकता स्थापित भएपछि त छिमेकीसँग मिलेर बस्नुपर्छ नि त्यसकारणले मेरो आग्रह छ विनम्र आग्रह छ सरकारकै तर्फबाट नागरिक समाजको तर्फ हुन त अब प्रजातन्त्रमा आफ्ना विचारहरू जसले पनि व्यक्त गर्न सक्छ तर यस्तो संवेदनशील विषय जो धेरै लामो अवधिदेखि उठेको छ र यो टुङ्ग्याउने अवसर यही हो यसपालि टुङ्गिन सकेन भने फेरि अप्ठ्यारो पर्ने स्थिति देख्छु त्यसकारणले मलाई लाग्छ हामीहरूले पनि यो पहिले सार्वभौमिकता स्थापित गरौँ त्यसपछि छिमेकीसँग मिल्ने कुरामा अरू कुरा गरौँला भन्नुपर्छ। जस्तो हामी त्यसैले त आम सञ्चार माध्यमदेखि बुद्धिजीवीसम्म सबैले यो सरकारको कदमलाई अत्यन्त सराहनीय रूपमा चाहिँ लिइरहेको चाहिँ हामी देखिन्छ। अनि सरकारले पनि मेरो र तेरो भन्नुभन्दा सम्पूर्ण राष्ट्रलाई र यसमा लागेकाहरू सबैलाई विश्वासमा लिनुपर्छ र हामीहरू पनि तपाईँ र म पनि हिलो छ्यापाछाप गर्नुभन्दा यो राष्ट्रको मुद्दा हो यो मुद्दामा हामी सब एक छौँ पछि त छँदैछौँ भन्ने दृष्टिकोण हाम्रो पनि अगाडि जानुपर्छ। तर बुद्धिजीवी र आम सञ्चार माध्यम भनेको त होस्तेमा हैसियत सँगसँगै सरकारप्रति आलोचनात्मक जुन प्रशंसा पनि जरुरी छ। त्यसैले मैले तपाईँलाई यो प्रश्न गर्न आजको दिनमा जायज पनि ठान्छु। नेपालमा विभिन्न समयमा यस्ता राष्ट्रियताका विषयमा आवाज मुखरित हुँदै गर्दाखेरि विभिन्न खेल खेलेको इतिहासहरू पनि हामी देख्छौँ। त्यसो त यो अहिलेको सन्दर्भमा भारतले राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गरेपछि नेपालका संसदीय समितिहरूले नक्सा जारी गरिहाल भन्दाखेरि नेपाल सरकारले जारी नगरेको अहिले सरकारप्रति आलोचना भइरहेको कतै ढल्छ भन्नेको आवाज गुन्जायज भइरहेको बेलामा नक्सा सार्वजनिक हुनु त्यो सँगसँगै एमसीसीको विषयमा पनि कुरा उठिरहनु स्वयं सत्तारूढ पार्टीभित्र पनि यो विषयमा विवाद चर्किरहेको बेला नक्सा जारी हुनुलाई चाहिँ कसरी हेर्ने त सर? यो हेर्नुहोस् यो यसमा पनि धेरै कुराहरू सुनिएका छन् भित्र है। यो पहिले प्रधानमन्त्रीको आलोचना गरिरहेको छैन मैले तर प्रधानमन्त्री सौम्य भइदिनुहोस् भन्ने मेरो आग्रह हो। उहाँ र उहाँको मन्त्रीले नै किन नक्सा चाहियो
अथवा त्यहाँ मैले लिम्पियाधुरा देखेकै थिएन अथवा जमिन चाहियो कि नक्सा चाहियो भन्ने विगत भयो। अब यो विगत भइसक्यो। ढिलै भए पनि तपाईँ हाम्रो दबाब र सरकारले पनि अब त नक्सा दिनै पर्यो भनेर दिएको छ नि त। त्यो कुरालाई हामीले स्वागत गर्नै पर्छ र त्यो अन्त्य हो भनेर यो भयो भनेर तारिफ गरेर वाइ गर्ने जरुरत पनि छैन। त्यो यो सुरुवात मात्र हो। त्यसैले त सर मेरो यहीँनिर प्रश्न कि अहिले हामी यो आम जनताले नाङ्गो आँखाले देख्दाखेरि जुन देखिरहेका छौँ नि यसमा राष्ट्रिय स्वार्थको खिचडी बढी पाकिरहेको छ कि आन्तरिक स्वार्थको बढी पाकिरहेको छ? यसलाई हेर्नुहोस्, यो जुन किसिमको मैले सुनिरहेको छु यो भित्र पनि निकै नै द्वन्द्व छ। यो द्वन्द्व हुँदा सरकारमा कि पार्टीमा? यो पार्टी नै मूलतः राज्य सञ्चालन गर्ने पार्टी भित्रकै नेतृत्वमा द्वन्द्व निकै छ। विभिन्न बेलामा यसको बारेमा विभिन्न कुराहरू सुनिँदैछ तर ती आफ्नो ठाउँमा होला। तर सरकार अहिले त नक्सा त लिएर आयो। अब उसको दायित्व हो कि यसलाई चाहिँ नि वार्तामा गराउने। त्यो स्थितिमा त्यो पार्टी र राम्रो के भयो प्रमुख प्रतिपक्षी दलले पनि साथ दिने भयो। यो नै हाम्रो लागि ठुलो कुरा हो नि त। र केही दलहरूले अहिले पनि निर्णय नगरे पनि एक प्रकारले राष्ट्रिय विमति चाहिँ राखेका छैनन्, सहमति नजनाइसके पनि। तर जे होस्, तर सहमति नजनाउनु र विमति भन्ने कुरा हो। तर अब यो राष्ट्रको नक्साको विषयमा त स्वागत गर्नुपर्ने भोट खसाल्नुहुन्छ होला। आशा गरौँ उहाँहरूले पनि खसाल्नुहुन्छ। त मैले के भन्न खोज्दैछु भने यस अवस्थामा सरकारले पनि बजेटकैमा पनि राष्ट्रिय मुद्दाहरू यसरी आइरहेछ, अर्को मुद्दालाई नल्याइदिए भए हुन्थ्यो के। बुझ्नु होइन कि तपाईँले जुन एमसिसीको कुरा गर्नुभयो यहाँ ल्याएर अहिले गएर सायद त्यहाँनेरि सरकारले अलिकति रणनीतिक रूपमा ख्याल गरेन कि तर शङ्का गर्ने ठाउँ त फेरि छ नि त। पारित संसदबाट एमसिसीको विषय पारित नहुँदै बजेटमा चाहिँ जुन कुरा जोडिनु, मैले त्यही नै भने नि। यो अहिले यसरी छिमेकी त्यो पनि एक प्रकारले सावा र ब्याज चुक्ता गरोस् भन्ने दृष्टिकोण राख्ने र अहिले तपाईँले हिजै कुनै पत्रिकामा सिपिएन सिंहले महाराज मोहन शमशेर हुँदाखेरि नै नेहरूलाई नेपालको सुरक्षा हाम्रो हातमा लिनुपर्छ भनेर लेखेको चिठी अहिले आइसकेको छ। त्यो दृष्टिकोण भारतीयहरूमा नगएको अवस्थामा त्यसमा पनि नेपालमा को सत्ता एउटा भनौँ न एक प्रकारको सत्तालाई परिवर्तन हामीले स्थापना गरेको हाम्रो कहाँ एउटा छ नि नेपालीमा आहान कि कहाँ जाला के ढडिया के भन्ने मैले बिर्सेँ। मेरै त कहाँ जालास् मेरै जालमा त पर्नुपर्ने हो नि भन्ने जुन मानसिकता भएको मुलुकसँग यो मुद्दा यसरी आइसकेपछि सरकारले पनि नीति तथा कार्यक्रममा अर्को त्यस्तै विवादास्पद हुने मुद्दालाई नल्याउनु पर्ने। ठिक छ सर, त्यसो भए म कार्यक्रमको अन्त्यमा छु र म यो सोझो प्रश्नको सोझो जवाफ चाहन्छु। मैले અહીં पनि जोडेँ यो आँकडा संसारमा 115वटा करिब 115वटा राष्ट्रमा सीमा विवाद छ, सबैले सुल्झाउन सकेका छैनन्। अझ हामी कहाँको त कुरा गर्ने हो भने भारतले नेपाल आफूलाई ठुल्दाइ ठानेको परिस्थिति भलै हामीले नस्वीकारेको अवस्थामा अब नेपालले पनि एउटा ऐतिहासिक कदम चालिराखेको सन्दर्भमा अब यो जुन भूमिको विषयमा विवाद चर्किराखेको छ अब यसको चाहिँ तपाईँको परिदृश्य तपाईँले कस्तो देख्नुहुन्छ? यो कहाँसम्म पुग्छ, के हुन्छ? यो हेर्नुहोस्, यो मैले अघि नै भने नक्सा निकालेको मात्रै हो, यो सुरुवात हो। यो अङ्ग्रेजीमा भन्छन् लङ ड्रन, यो लामै जाने सम्भावना हुन्छ। लामो यात्रा सुरु हो तर हामी डराउनु पर्ने स्थितिमा छैनौँ भन्ने कुरामा म विश्वस्त छु। र यसमा चाहिँ नि हाम्रो कूटनीतिक क्षमता, जस्तो कि एउटा उदाहरण लिन सकिन्छ, पुराना कुराहरूबाट नि उदाहरण लिन सकिन्छ। अहिले हालसालै जब भारतीय सेनालाई फर्काउने बारेमा दिल्लीमा वार्ता गर्न गएको टोलीसँग परेको र टोलीले कुरा गर्दाखेरि लागेको समय र भारतीयहरूले देखाएको र अन्तमा नेपालीहरूले त्यो फिर्ता पठाउनलाई जुन सफल भए त्यो माइनुट्स अहिलेको सरकारले र त्यसमा संलग्न भएका कोही व्यक्ति अझै बाँचिया छन् भने तिनलाई प्रयोग गर्नु राम्रो हुन्छ। त इट्स ए लङ ड्रन इस्यु।
तर यसमा चाहिँ नि हामीमा नै अहिले निर्भर गर्छ। हामी कुटनीतिक रूपमा तयारीको रूपमा यो उठिजान्छ, फेरि हराएर जान्छ। सुत्ने काम गऱ्यौँ भने यो चाहिँ नि सिद्धिँदैन। त्यस कारणले अन्य मुलुकहरूमा होला छन्, तर हामी अहिले जुन मुद्दाको कुरा गरिरहेछौँ मलाई लाग्छ हामी त्यति कमजोर छैनौँ र भारत अहिले खालि हाम्रो उपस्थिति नहुनाले, उपेक्षा गरिएको हुनाले त्यो मुद्दा बेला बेलामा आएर सुतेको अहिले यो उठेको छ, उपयुक्त समयमा उठेको छ। यो अवसर हो र अहिले ज्ञान छ, बुद्धि छ, सिप छ र अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरू नेपालभित्रै पनि छन् र बाहिर डाक्टर सूर्य सुवेदी जस्तो प्रख्यात उहाँ अन्तर्राष्ट्रिय कानुनको प्रतिष्ठित संस्थाको सदस्य हुनुहुन्छ। उहाँले अन्तर्राष्ट्रिय कोर्टमा मुद्दाहरूमा बहस गर्नुभएको छ। त्यस्ता व्यक्तिको पनि सहयोग लिएर यो मुद्दालाई टुङ्ग्याउनेतर्फ वर्तमान सरकार लाग्नु उचित हुन्छ। यस बखतमा तपाईँ म कसैले पनि लेख विद्वानहरूले आफ्ना धारणालाई, मुलुकको यो मुद्दालाई ओझेलमा पार्ने र यसको फेरि 10तिर लगिदिने काम हामीले गर्नुहुन्न भन्ने नगरौँ र हामी सबैले सहयोग गरौँ र सरकारले पनि हाम्रो सहयोग लिने प्रयास गरोस्। र मन्त्रीजीहरूले हामीलाई अहिले पनि सुने मैले, मन्त्रीजीहरू हामी कहाँ पो ल्याउनुपर्छ, हामी जाने हो भन्नु पर्यो। त्यो धारणा अहिलेको निर्वाचित राष्ट्रिय मामलामा सबैकै ठाउँमा सरकारले सबैलाई विश्वासमा लिनुपर्छ। यहाँको महत्त्वपूर्ण समय र विचारको निम्ति म आभार व्यक्त गर्छु। धन्यवाद। दर्शकबिन, उहाँले भने जस्तै हामी जब वार्ताको टेबलमा बस्नभन्दा अगाडि हामी प्रमाण र राष्ट्रियताको विषयमा बलियो भए पनि जब हामी वार्ताको टेबलमा बस्छौँ तब हाम्रो राष्ट्रिय स्वार्थभन्दा आत्मकेन्द्रित स्वार्थ माथि हुँदा यी विषयहरू छिनिन नसकेको विगतले पनि देखाइरहन्छ। त्यसैले तपाईँ हामी सबै यो मामलामा सुध्रिनु जरुरी छ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।